सबैलाई ख्रिस येशूको नाउँमा जय मसीह। प्रियहरू, तपाईहरुले मसँगै मिकाको पुस्तकलाई निकाल्न सक्नुहुनेछ र आज हामी मिकाको अन्तिम अध्याय 7 अध्यायलाई हेर्दैछौँ र मिकाको पुस्तक तपाईले साथमा राख्नुभयो भनेदेखि वचन बुझ्नको निम्ति तपाईलाई अझै सजिलो हुनेछ र वचन सुन्नुभन्दा अघि तपाईले मिकाको 7 अध्यायलाई पढ्नुभयो भने अझै पनि मजाले सजिलो तरिकाले तपाईले वचन बुझ्नुहुनेछ। आउनुस् वचन हेर्नुभन्दा अघि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईका मानिस फेरि पनि तपाईको वचनको वरिपरि आएका छौँ। तपाईको वचन सुन्न, ग्रहण गर्न र तपाईको वचन अनुसार जिउन, पवित्र जीवन जिउन, शुद्ध जीवन जिउन, इमानदारी जीवन जिउन, भक्त जीवन जिउन हामी बेला भएका छौँ। हामीहरूलाई तपाईको वचनबाट सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द, मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु, यहोवे जस्तो परमेश्वर को छ र? यहोवे जस्तो परमेश्वर को छ र? म सानो छँदाखेरि मलाई सिलाबाला बटुल्न अति नै उत्साहित हुने गर्थ्यो। अनि खेतमा गएर चाहिँ धान काटिसके पछाडि बालाहरू बटुल्ने गर्दथे। अनि सिलाबाला बटुलेर तपाईहरुलाई पनि थाहा छ होला, सायद तपाईहरुले पनि बटुल्नु भएको होला कहिलेकाहीँ सिलाबाला, हैन? सिलाबाला बटुलेपछि त्यो चाहिँ आफ्नो हुन्छ अनि त्यसलाई बेचेर चाहिँ आफ्नो लागि पकेट खर्च बनाउन सकिन्छ। त्यसैले सिलाबाला बटुल्ने जब धान उठाइन्थ्यो त्यतिखेर धान उठाइसके पछाडि सिलाबाला बटुल्नको लागि रमाउँदै खुसी हुँदै खेतमा जाने गर्दथे। यहाँनिर आजको वचनमा हामीले हेर्यौँ भनेदेखि सुरुमा सिलाबाला बटुल्नेको कुरा नै मिकाले गर्दछन्। अनि यहाँनिर मिकाले सुरुमै आफूलाई धिक्कारेको कुरा हामी पाउँदछौँ। उनले मलाई धिक्कार छ भनेर भनेका छन्। प्रियहरू, खेती उठाएको खेतमा बरु सिलाबालाहरू भेटिन्थे होलान्, तर यहुदा राज्यमा अथवा इस्रायलमा इस्रायलीहरू धर्मी परमेश्वर भक्त सोझा मानिसहरू पृथ्वीबाट नष्ट भइसकेका छन् भनेर मिकाले भन्दछन्। र त्यस अवस्थामा हामीले हेर्ने हो भनेदेखि सिलाबाला बटुल्न अथवा सिलाबाला पाउन सजिलो हुन्थ्यो होला, तर इस्रायलीमा परमेश्वर भक्त सोझा मानिसहरू भेट्न उति नै गाह्रो हुन्थ्यो। इस्रायलीहरूका दुवै हात, मिकाले भन्दछन्, इस्रायलीहरूका दुवै हात खराब काम गर्न निपुण थिए। जङ्गलमा शिकारी शिकार गर्न ढुकेर बसेको चाहिँ जालहारीले माछा मार्न पानीमा जाल थापेर बसे चाहिँ इस्रायलीहरू एकअर्काको हत्या र शिकार गर्न ढुकी बसेको कुरा मिकाले गर्दछन्। उनीहरू चाहिँ एउटा शिकारी जस्तो, आफ्नै मानिसहरूको लागि शिकारी जस्तो बनेको कुरा हामीहरूले पाउँदछौँ। एक अध्यायदेखि हेर्दै आयौँ भनेदेखि इस्रायलमा त्यस अवस्थामा मानिसहरू दुष्ट काम गर्न अति नै अग्रसर थिए। उनीहरूले मानिसहरूको माटो कब्जामा लिने गर्थे, घर कब्जामा लिने गर्थे, विधवाहरूको घर खोज्ने गर्थे, इभन बाटामा हिँडेका मानिसहरूदेखि उनीहरूको ब्ल्याङ्केट पनि खोज्ने गरेको हामीले एक अध्यायदेखि हेर्दै आयौँ भनेदेखि पाउँदछौँ। उनीहरूका दोडै हात दुष्ट काम गर्न अति नै निपुण भएको कुरा हामीहरू पाउँदछौँ। इस्रायलमा 3 झुन्ड मानिसहरू, उच्च यहुदाका मानिसहरू, शासक, न्यायकर्ता र शक्तिशालीहरू भनेर मिकाले भनेका छन्। मिलो मत्तोमा सर्वसाधारणहरूलाई लुट्ने युक्ति हर हमेसा रच्ने गर्दथे र शासकहरू उपहार माग्थे, न्यायकर्ताले न्याय गर्न घुस लिन्थे, शक्तिशालीहरूले जे चाह्यो त्यही हुकुम गर्थे अथवा राजाहरूले उनीहरूलाई मन परेको कुरा, उनीहरूलाई जे मनपर्छ, जे मन लाग्छ त्यो हुकुम गरेको कुरा हामीहरू पाउँदछौँ। इस्रायलीहरूको शासक, न्यायकर्ता वा शक्तिशाली मानिस सबैभन्दा असल चाहिँ, मिकाले भन्छन् सबैभन्दा असल चाहिँ, असल व्यक्ति चाहिँ काँडा जस्तै र सबैभन्दा सोझो व्यक्ति चाहिँ काँडाको झाङभन्दा पनि खराब भएको कुरा मिकाले आरोप लगाएका छन्।
इजरायली शासक, न्यायकर्ता र शक्तिशाली मानिसहरू मात्र होइन, छिमेकी परिवारका सदस्य र आफ्नै श्रीमान श्रीमतीमाथि पनि भरोसा र विश्वास गर्न नसक्ने अवस्था थियो इजरायलमा। इजरायलीहरूले दुश्मनहरू खोज्न बाहिर जानु पर्दैन थियो। आफ्नै घरका सदस्यहरू नै उनीहरूका एक अर्काका दुश्मन बनिसकेका थिए। इजरायलमा विश्वास र भरोसा गर्न सकिने मिका जस्ता धर्मी, परमेश्वर भक्त र सोझा मानिसहरू लगभग नष्ट भइसकेका थिए। यसकारण मिकाले आफूलाई धिक्कारेका छन्। एउटा यस्तो समाज बनिसकेको थियो कि दुष्ट काम गर्न निपुण समाज बनिसकेको थियो। अब आफ्नै घरका सदस्यहरूलाई पनि एकअर्कालाई विश्वास र भरोसा गर्न सक्ने स्थिति थिएन। त्यसैले मिकाले आफूलाई धिक्कारेका छन्। पापी, अधर्मी, कुकर्मी र हत्याराहरूको समूहमा कोही धर्मी व्यक्ति, भक्त र सोझो मानिस नभेट्टाए पनि र मिका त्यो समाजमा बसे पनि मिका हताश, निराश, व्याकुल भएको हामी पाउँदैनौँ। उनी त्यो एउटा समाजमा बसेका थिए, जुन दुष्ट समाजमा बसेका थिए। त्यो दुष्ट समाजमा एक्लो धर्मी, सोझो र भक्त, परमेश्वर भक्त मानिस भएर उनी बसोबास गर्थे, तर हताश, निराश र व्याकुल भएको हामी पाउँदैनौँ। किनभने उनको आशा मानिसमा होइन, इजरायलका शासकमा होइन, इजरायलका शक्तिशाली राजाहरूमा होइन, इजरायलीका धर्मगुरुहरूमा होइन, तर उनको आशा उनले 7 पदमा भन्छन् परमप्रभुमा राखेका थिए। इजरायलीहरूको पापी, अधर्मी, शिकारी जीवनशैलीको कारण परमेश्वरले पछाडि के गर्नुभयो त भनेदेखि असुरको देश ल्याएर उनीहरूलाई प्रतिज्ञाको दूध र मह बग्ने देशबाट लखेट्नु भएको कुरा हामी पाउँदछौँ। उनीहरूलाई असुर देश ल्याएर दण्ड दिनुभयो र उनीहरूको पाप र दुष्टाइको निम्ति उनीहरूको न्याय गर्नुभएको कुरा हामी पाउँदछौँ। आउनुहोस् 7 अध्यायको 7 पदलाई म पढौँ। तर म चाहिँ, मिका भन्छन्, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु। मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ, मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। र त्यस अवस्था अनि परमेश्वरले चाहिँ असुरको देश ल्याएर चाहिँ उनीहरूको पापको कारण उनीहरूलाई दण्ड दिने र न्याय गर्ने समयमा पनि मिकाले के भन्छन् त भन्दाखेरि, म परमप्रभुमा आशा गर्छु, म परमप्रभुको बाटो हेर्छु, म परमप्रभु बचाउने परमेश्वरमा आशा राख्दछु, र किनकि उहाँले मेरो बिन्ती सुन्नुहुनेछ र बचाउनुहुनेछ। 8 देखि 10 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले असुरको देश ल्याएर अथवा बेबिलोन ल्याएर इजरायलीहरूको न्याय गरे तापनि मिका जस्ता धर्मी, भक्त मानिसहरूलाई चाहिँ उहाँले फेरि पनि छुटाउने प्रतिज्ञा गर्नुभएको छ। 8 देखि 10 पद, हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो, म लडे तापनि उठिहाल्नेछु, म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न र मेरो हक पक्का गरिदिनुहुन्न, तबसम्म म परमप्रभुको क्रोध सहनेछु। किनभने मैले उहाँकै विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र म उहाँको धार्मिकता देख्नेछु। तब मेरी शत्रुले जसले मलाई भनेकी थिए, तेरो परमेश्वर खोइ त, त्यसले त्यो देख्नेछ र लाजले भुत्तुक हुनेछ। मेरा आँखाले नै त्यसको पतन देख्नेछ। अहिले पनि त्यो गल्लीको हिलो चाहिँ खुट्टा मुनि कुल्चिनेछ। सो मिकाले यहाँनिर परमप्रभुमा आशा राख्ने मिका जस्ता धर्मी, सोझो र भक्त मानिसहरूलाई चाहिँ फेरि पनि बेबिलोनबाट चाहिँ उद्धार गरेर ल्याउने यहाँनिर प्रतिज्ञा गर्नुभएको हामीले पाउँछौँ। इजरायलीहरूको पापको कारण उनीहरूमाथि परमेश्वरको अग्निमय क्रोध खनियो। 9 पदमा हेर्नुहोस्, किनभने इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कुरा मिकाले स्वीकार गर्दै परमेश्वरको न्याय उचित भएको स्वीकार गरेका छन्। 9 पदमा परमेश्वरले जुन दण्ड दिनुभयो उनीहरूलाई, परमेश्वरले जुन न्याय गर्नुभयो उनीहरूको, मिका भन्दछन् उचित थियो, न्यायसँग थियो। त्यो दण्ड र त्यो न्यायको उनीहरू भागीदारी थिए। त्यसैले मिकाले सम्पूर्ण इजरायलीहरूको चाहिँ
साटो आफूले चाहिँ पाप स्वीकार गरेका छन् र भनेका छन् परमेश्वरले गर्नुहुने दिनुहुने दण्ड र न्याय उचित छ। परमेश्वरले असुर देश ल्याएर जसरी इस्राएलीहरूको न्याय गर्नुभयो त्यसरी नै असुर देशको पनि न्याय गरेर मिका जस्ता धर्मी परमेश्वर भक्त र सोझो इस्राएलीहरूको उद्धार परमेश्वरले गर्नुहुने कुरामा मिका निर्ढुक्क थिए। परमेश्वरले अवश्य पनि गर्नुहुन्छ भन्ने कुरा मिका निर्ढुक्क थिए। 10 देखि 12 पद भर्खरै हामीहरूले पढ्यौँ। उनी निर्ढुक्क थिए। यसकारण मिका प्रार्थना र परमेश्वरको प्रशंसा गर्दै उनीहरू निर्वासित भएको ठाउँमा उनीहरूको मिश्र देशमा गोठालो गरे चाहिँ गोठालो गर्न मिकाले बिन्ती चढाएका छन्। 14 देखि 17 पदलाई हेरौँ, आउनुहोस्। 14 देखि 17 पद। तपाईका प्रजालाई तपाईको गोठालोले चराउनुहोस्। तपाईका उत्तराधिकारीको बगाललाई जो स्वयं मलिलो चरणमा र जङ्गलमा बस्छन् तिनीहरूलाई उहिलेका दिनमा चाहिँ बासन र गिलादमा चरेर खान दिनुहोस्। तिमीहरू मिश्र देशदेखि निस्केर आएका दिनहरू चाहिँ म तिमीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। जाति जातिहरूले देख्नेछन्, लज्जित हुनेछन्। तिनीहरूको सारा शक्ति नै खोसिनेछ। तिनीहरूले आफ्नो मुख हातले छोप्नेछन् र तिनीहरूका कान बहिरा हुनेछन्। तिनीहरूले साँपले चाहिँ जमिनमा घस्रने जन्तुले चाहिँ धुलो चाट्नेछन्। आफ्ना गुफाहरूबाट थरथर काँप्दै तिनीहरू डरले आउनेछन्। परमप्रभु हाम्रा परमेश्वर कहाँ तिनीहरू भयमा आउनेछन् र तिमीहरूसित डराउनेछन्। यहाँनिर मिकाले परमेश्वरले चाहिँ उनीहरूको उद्धार गरेर उनीहरूलाई फेरि पनि ल्याउनु कुरामा चाहिँ निर्ढुक्क भएर प्रार्थना र परमेश्वरको प्रशंसा गर्दै उनीहरू निर्वासित भएको ठाउँमा पनि उनीहरूको मिश्र देशमा गोठालो गरे चाहिँ गोठालो गर्न मिकाले बिन्ती र प्रार्थना चढाएको कुरा हामी पाउँदछौँ। अनि मिकाको प्रार्थना र बिन्तीको प्रति उत्तरमा परमेश्वरले इस्राएलीहरूको उद्धार गर्न मिश्र देशमा गर्नुभएका जस्ता अचम्मका कामहरू फेरि देखाउनु हुने प्रतिज्ञा गर्नुभएको छ। तर यो अचम्मको कामहरू मिश्र देशमा देखाउनु भएको भन्दा महान हुनेछ। इस्राएलीहरूलाई मिश्रबाट उद्धार गर्दा केवल मिश्रीहरूले मात्रै परमेश्वरका अचम्मका कामहरू देखेका थिए। तर मिका यहाँ भन्छन् मिकासँग गर्नुभएको प्रतिज्ञाका अचम्मका कामहरू जाति जातिहरूले देख्नेछन्। देख्नु मात्रै होइन, यहाँनिर मिकाले अर्को कुरा पनि गर्दछन्। परमेश्वरका अचम्मका कामहरू देखेर जाति जातिहरू लज्जित हुनेछन् र सारा भक्ति नै खोसिनेछ। मुख हातले छोप्नेछन्, कान बहिरा हुनेछन्, जमिनमा घस्रने साँप झैँ धुलो चाट्नेछन्। परमप्रभुको भय र डरले थरथर काँप्दै गुफाबाट निस्किनेछन्। यी शब्दहरूले ख्रिस्टको क्रुसको मृत्यु र पुनरुत्थान देख्ने महिला, रोमी साम्राज्यका सिपाहीहरू र चेलाहरूको स्पष्ट रूपमा याद दिलाउँछ। किनभनेदेखि जब ख्रिस्टको पुनरुत्थान भयो यी मानिसहरूले यो भय फैलिएको थियो यी मानिसहरूमा। किनभने परमेश्वरले देखाउनु भएका अचम्मका कामहरू मध्ये ख्रिस्टको क्रुसको मृत्यु र पुनरुत्थान सबैभन्दा महान र अचम्मको काम हो। ख्रिस्टको क्रुसको मृत्यु र उहाँको पुनरुत्थान सबैभन्दा अचम्म र महान काम हो। त्यसैले यहोवे जस्तो परमेश्वर को छ? यहोवे जस्तो परमेश्वर को छ? यहोवे परमेश्वरसँग तुलना गर्ने परमेश्वर कोही पनि छैन, कोही पनि छैन। किनकि जाति जातिहरूले पुज्ने मूर्तिहरू माटो, ढुङ्गा र काठ खोपेर बनाइएका कालीगरका परिकल्पना र हातका सिपुन। कुन चाहिँ मूर्तिले, एकछिन सोचौँ, कुन चाहिँ मूर्तिले अचम्म काम गरेको छ? कुन चाहिँ मूर्तिले मानिसका पाप क्षमा गर्न र माफ गर्न सक्छ? कुन चाहिँ मूर्तिले मानिसका पापहरू खुट्टाले कुल्चन सक्छ र मानिसका अधर्म समुद्रको गहिराईमा कुन चाहिँ मूर्तिले फाल्न सक्छ? कुनै पनि मूर्तिले सक्दैन, कुनै पनि मूर्तिले सक्दैन। किन सक्दैन? किनकि मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन् भनेर भजन सङ्ग्रह 115 मा भनिएको छ।
तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, मूर्तिहरूका मुख छन् बोल्न सक्दैनन्, मूर्तिहरूका आँखा छन् देख्न सक्दैनन्, मूर्तिहरूका कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, मूर्तिहरूका हात छन् तर छाम्न सक्दैनन्, मूर्तिहरूका खुट्टा छन् तर हिँड्न सक्दैनन्, तिनीहरू आफ्ना गलाबाट कुनै आवाज निकाल्न सक्दैनन्, किनकि तिनीहरू मानिसका हातका परिकल्पना हुन्। मूर्तिहरूको रेखदेख सरसफाइ मानिस आफैले गर्नुपर्छ। मूर्तिमा कुनै शक्ति छैन, किनकि मान्छेले बनाएका परिकल्पना हो। मूर्ति एक निर्जीव र अस्तित्वहीन ढुङ्गो, माटो र काठ मात्र हो। अस्तित्वहीन ढुङ्गो, माटो र काठ मात्र हो। मूर्तिले केही गर्न सक्दैन, केही गर्न सक्दैन, किनकि मूर्तिको लागि स्वयं मान्छेले गर्नुपर्ने हुन्छ। मूर्तिको लागि स्वयं मान्छेले गर्नुपर्ने हुन्छ। तर भजन सङ्ग्रहमा भनिएको छ, तर याहोवे परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। याहोवे परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। र याहोवे परमेश्वरले के गर्नुभएको छ त? आउनुहोस् 18 देखि 20 पदलाई हेरौँ। तपाईँ जस्तो परमेश्वर को छ र, जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निजी उत्तराधिकारी बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिसाउनुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि ठिट्याउनुहुनेछ, तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराइमा फालिदिनुहुनेछ। तपाईँ याकोबप्रति सत्य रहनुहुनेछ र अब्राहमलाई कृपा देखाउनुहुनेछ, जसरी धेरै अघि तपाईँले शपथ खाएर हाम्रा पुर्खालाई प्रतिज्ञा गर्नुभएको थियो। सो यहोवा परमेश्वर जस्तो को छ? कोही पनि छैन। यहोवा परमेश्वर जस्तो प्रियहरू कोही पनि छैन। यहोवा परमेश्वर मात्र एक सत्य परमेश्वर हुनुहुन्छ, एक जीवित परमेश्वर हुनुहुन्छ, एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यहोवा परमेश्वरले मात्र मानिसलाई पाप र सबै अधर्म क्षमा गरेर उद्धार र मुक्ति दिन सक्नुहुन्छ। मूर्तिले सक्दैन। मूर्ति मानिसका हातका परिकल्पना मात्रै हुन्। मूर्तिमा कुनै शक्ति छैन। मूर्तिको हेरचाह मानिसले गर्नुपर्छ, तर यहोवा परमेश्वरले मानिसको हेरचाह गर्नुहुन्छ। किनभने यहोवा परमेश्वर रिसाउनमा धीमा, कृपा गर्नमा खुसी हुनुहुने र ठिठ्याउने परमेश्वर हुनुहुन्छ। उहाँ आफ्नो करारमा विश्वासयोग्य र एकमात्र इमानदार परमेश्वर हुनुहुन्छ। यसकारण यहोवा परमेश्वरले येशू प्रभुमा विश्वास गर्ने मानिसहरूको भूत, वर्तमान र भविष्यका सबै पाप र अधर्महरू समुद्रको गहिराइमा फ्याँक्नुहुन्छ र ख्रिस्टमा विश्वास गर्नेहरूको पापको लेखा उहाँले कहिल्यै पनि लिनुहुन्न, किनकि पापको लेखा लिने यहोवा परमेश्वर हुनुहुन्छ। तर ख्रिस्टमा विश्वास गर्ने र ख्रिस्टलाई आफ्नो प्रभु बनाएर चाहिँ ख्रिस्टीय जीवन जिउने मानिसहरूको पापको लेखा परमेश्वरले लिनुहुन्न। त्यसैले रोमीको किताबमा भनिएको छ, रोमीको किताब 1 अध्यायको 16 पदमा पावलले भन्छन्, त्यस सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। यो अनुग्रहको उपहार येशू ख्रिस्ट हुनुहुन्छ र येशू ख्रिस्टमा विश्वासद्वारा प्रत्येक मानिसले मुक्ति प्राप्त गर्न सक्छ। परमेश्वरले मानिसहरूलाई पाप र अधर्मबाट उद्धार र मुक्ति पाउन दिनुभएको सबैभन्दा उत्तम उपहार र आशिष येशू प्रभु मात्र हुनुहुन्छ। येशू प्रभु मात्र हुनुहुन्छ। सो प्रियहरू, अब आउनुहोस् एकछिन हामीहरू आफूलाई पनि हेरौँ र आजको समयलाई पनि हेरौँ। हामीले मिकाको समयलाई हेरौँ, मिकाका मानिसहरूलाई हेरौँ र मिकाको आफ्नो परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको लगाव र परमेश्वरप्रतिको प्रेमलाई पनि हेरौँ। सो आजको वचनबाट हामीले के शिक्षा सिक्न सक्छौँ त? आजको
वचनबाट हामीले के शिक्षा सिक्न सक्छौँ त? आजको समय र मानिस, यो हावाले अलिकति दिगदारी दिँदैछ मलाई। आजको समय र मानिस, इस्राएलीहरूको समय र मानिसमा र आजका मानिसहरूलाई छर्लङ्ग देख्न सकिन्छ। इस्राएलीहरूको समय र मानिसमा आजको समयका मानिसहरूलाई छर्लङ्ग देख्न सकिन्छ। धर्मी, परमेश्वर भक्त र सोझो मानिस पृथ्वीबाट नष्ट भएको छ भनेर भन्दा फरक पर्दैन। किनभनेदेखि हामीले अधर्मलाई धेरै लामो व्याख्या गरिराख्नु पर्दैन। नेपालको परिस्थितिलाई नै हेरौँ हामी। नेपालमा कति दुष्कर्म कामहरू बढिरहेका छन्। भर्खरै तपाईँहरूले समाचारमा हेर्नुभएको छ भनेदेखि एउटा 12 वर्षीय छेलीलाई एक झुन्डले 3 दिनसम्म बसभित्र राखेर बलात्कार गरेको कुरा भर्खरै हामीले सुनेका थियौँ। त्यहाँभन्दा अगाडि एउटा 6 वर्षीय बालकलाई त्यसै गरेर एक झुन्डले बलात्कार गरेर मारेको कुरा पनि हामी पाउँदछौँ। त्यति त त्यति भइगयो। विदेशमा बसेर अझै पनि छर्लङ्ग देख्न सकिन्छ। मानिसहरू चाहिँ भक्तबाट चाहिँ कसरी भक्ति मानिसहरू, सोझा मानिसहरू नष्ट भएका छन् भन्ने कुरा। विश्वास र भरोसा गर्न सकिने मानिस पाउन मरुभूमिमा पानी खोजे जस्तै भएको छ। धान काटेको ठाउँमा सिला बाला भेटिएलान्, तर आजको जमानामा विश्वासयोग्य, इमान्दार, सोझो मानिस पाउन अति नै गाह्रो छ, अति नै गाह्रो छ। प्रियहरू, गाउँ समाज र मित्रको त कुरा परै राखौँ एकछिन। गाउँ समाज र मित्रको कुरा परै राखौँ। आफ्नै घरका सदस्यहरू र अङ्गालो मारेर सुत्ने श्रीमान र श्रीमतीसँग विश्वास र भरोसा राख्न सकिन्न। अनि यो सत्यता हामीले विदेशमा छर्लङ्ग तरिकाले देख्छौँ। जो विदेशमा विवाह गरेर आएका मानिसहरू छन्, उनीहरूको चरित्रबाट एउटा श्रीमानसँग श्रीमतीले विश्वास राख्ने जमाना छैन भनेदेखि श्रीमतीसँग श्रीमानले विश्वास राख्ने जमाना छैन। किनभने धर्मी, परमेश्वर भक्त र परमेश्वरको भय मान्ने, सोझो, विश्वास र भरोसा गर्न सकिने इमान्दार मानिस पृथ्वीबाट नष्ट हुन आँटिसकेका छन्। लगभग नष्ट हुन भइसकेका छन् भन्दा खासै फरक पर्दैन। यो झुटो, कपटी, स्वार्थी, बेइमानी र विश्वासघाती संसारमा हामी क्रिस्चियनहरूले चाहिँ कसरी जीवन जिउनुपर्छ त? त्यसो भए कसरी जीवन जिउनुपर्छ त? यो झुटो, कपटी, स्वार्थी, बेइमानी, विश्वासघाती संसारमा हामी क्रिस्चियनहरूले चाहिँ कसरी जीवन जिउनुपर्छ त? हामी ज्योतिमा सारिएका मानिसहरूले कसरी जीवन जिउनुपर्छ त? हामी ख्रिस्टबाट उद्धार गरिएका मानिसहरूको जीवन कस्तो हुनुपर्छ त? हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो बोलीचाली र हाम्रो स्वभाव कस्तो हुनुपर्छ त? एउटा गम्भीर प्रश्न हो तपाईँ र मेरो लागि। क्रिस्चियनहरूको जीवनशैली सत्य, धर्मी, विश्वासयोग्य, इमान्दार मानिसहरूले 100% विश्वास र भरोसा राख्न सक्ने ख्रिस्ट प्रभुको जस्तो हुनुपर्दछ। ख्रिस्ट प्रभुको जस्तो हुनुपर्दछ, ताकि मानिसले 100% भरोसा गर्न सकोस्। यो भरोसा उठेको संसारमा 100% विश्वास गर्न सकोस्। विश्वास गर्न नसकिने संसारमा हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो बोली वचन र हाम्रो स्वभाव सांसारिक नकारात्मक कुनै पनि कुराको मिसावट हुनु हुँदैन। कुनै पनि कुराको मिसावट हुनु हुँदैन। मिसावट रहित, शुद्ध र पवित्र हुनुपर्दछ। हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो बोलीचाली र हाम्रो स्वभावलाई सांसारिक नकारात्मक कुनै पनि कुराको मिसावट किन हुनु हुँदैन त? कारण के हो? किन हुनु हुँदैन? मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ। किनकि परमेश्वरले उहाँको महान कृपा र अनुग्रहद्वारा हाम्रा सबै पाप र अधर्महरू, भूत, वर्तमान र भविष्यका सबै पापहरू र अधर्महरू
ख्रिस्ट प्रभुको कल्वरी क्रुसको मृत्युद्वारा हाम्रो विरुद्धमा रहेको पाप र अपराधका तमासुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी हाम्रो पाप र अधर्मबाट हामीलाई परमेश्वरले स्वतन्त्र दिनुभएको छ। त्यति मात्रै होइन, हामीहरू भूत, वर्तमान र भविष्यका हाम्रा सबै पाप र अपराधहरू परमेश्वरले आफ्नो खुट्टाले कुल्चनु र समुद्रको गहिराईमा फ्याँक्नु भएको छ। हाम्रा पापहरू कहिल्यै पनि जागेर आउँदैनन्, फेरि समुद्रबाट निस्किँदैनन्। समुद्रमा डुबेको कुरा जसरी निस्किँदैन त्यसै गरेर निस्किँदैन। ख्रिस्टका रगतले किनिएका, क्षमा गरिएका, धर्मी घोषणा गरिएका, पवित्र नामको तोकमा पाएका र यो अन्धकार, अधर्मी, भक्तिहीन संसारबाट पवित्र र धर्मी स्वर्गीय राज्यमा सारिएका मानिसहरूले मिसावट रहित जीवन जिउनुपर्छ। किनकि तपाईँ र म ज्योतिका सन्तान हौँ। तपाईँ र म ज्योतिमा ल्याइएका छौँ। तपाईँ र म पवित्र जाति हौँ। तपाईँ र म पवित्रको तोकमा पाएका मानिसहरू। तपाईँ र म परमेश्वरका पुजाहारीगिरी हो। तपाईँ र म परमेश्वरका आफ्ना मानिसहरू, निजी सम्पत्ति हो। सो तपाईँ र मेरो सम्पूर्ण कुरा, हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो बोली वचन, हाम्रो आनी बानी, हाम्रो जीवनशैली, सबै कुरा ख्रिस्ट जस्तो हुनुपर्छ। पावलले भन्दछन्, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई अनुग्रहले, परमेश्वरको अनुग्रहले के गर्छ त भन्नुहुन्छ भने भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा, यो भक्तिहीन संसारमा, यो झुटो संसारमा, यो पापी संसारमा, यो कुकर्मी संसारमा संयमी, सोझो र ख्रिस्ट भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। अनुग्रहले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्यागेर यो संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। प्रियहरू, क्रिस्चियनहरूको मुखबाट झुटो बोली निस्किनु हुँदैन। त्यसै झुटो बोली निस्किनु हुँदैन। ढाँट्ने र छल्ने बानी त्याग्नुपर्छ। कपटी र बेइमानी व्यवहार परित्याग गर्नुपर्छ। कसैसँग विश्वासघाती काम गर्नु हुँदैन। हाम्रो बोली सत्य हुनुपर्छ। हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो बोलीचाली र हाम्रो स्वभाव सांसारिक मिसावट रहित, शुद्ध, पवित्र, विश्वासयोग्य, इमानदार मानिसहरूले 100% भरोसा र विश्वास गर्न सक्ने ख्रिस्ट प्रभुको जस्तो हुनुपर्दछ। मानिसले हामीमा ख्रिस्ट प्रभुलाई देख्नु पर्दछ। किनभने परमेश्वरको अनुग्रहले क्रिस्चियनहरूलाई सांसारिक भक्तिहीनता र सांसारिक तृष्णाहरू र सांसारिक मिसावट जीवन त्याग्न अनि संसारमा संयमी, सोझो र भक्त, ख्रिस्ट भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। त्यसैले आफ्नो मनमा, पावलले भन्छन्, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तनको बाटोमा हामीहरूले हिँड्नु पर्दछ। किनकि हामी ज्योतिका सन्तान हौँ। हामी परमेश्वरका पवित्र जाति हौँ। हामीहरू परमेश्वरद्वारा उद्धार गरिएका मानिसहरू हौँ। त्यसैले हाम्रो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तनको बाटोमा हामीहरूले हिँड्नु पर्दछ। केवल परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो सो खोजी गर्नु हाम्रो कर्तव्य हो। र यसैमा हाम्रो कल्याण छ। यसैमा हाम्रो कल्याण छ। यसैमा हामीहरूलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसैले प्रियहरू, क्रिस्चियनहरू कुकर्म होइन, कुकर्म गर्न होइन, सुकर्म गर्न जोसिलो हुनुपर्दछ। किनभने ख्रिस्टले सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष शुद्ध र पवित्र जाति खडा गर्न हामीलाई हाम्रा सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभएको छ। यसकारण प्रियहरू,
परमेश्वरको कृपालाई ध्यानमा राखी तपाईँ र मेरो आत्मिकी आराधना र उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न पावलले तपाईँ र मलाई अनुरोध गरेका छन् र म पनि तपाईहरुलाई अनुरोध गर्दछु। प्रियहरू, यो संसारको ढाँचामा चल्न बन्द गरौँ। सांसारिक मिसावट जीवन जिउन बन्द गरौँ। नत्र इस्राएलीमाथि परेको परमेश्वरको अग्निमय क्रोध तपाईँ र म माथि पनि पर्दैन भनेर म पटक्कै भन्दिनँ। किनकि परमेश्वर, हाम्रो परमेश्वर हिजो, आज र सदा सर्वदा एउटै हुनुहुन्छ। उहाँ कहिले बदलिनुहुन्न। त्यसैले फेरि पनि म दोहोर्याउँ अन्त्यमा, क्रिस्चियनहरूले कुकर्म होइन सुकर्म गर्न जोसिलो हुनुपर्दछ। ख्रिस्टले सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष शुद्ध र पवित्र जाति खडा गर्न हामीलाई हाम्रा सबै अधर्मबाट पापको मोल तिरेर उद्धार गर्नुभएको छ। यसकारण प्रियहरू, परमेश्वरको कृपालाई ध्यानमा राखी तपाईहरुको आत्मिक उपासना र आराधना र उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न म तपाईहरुलाई अनुरोध गर्दछु। आउनुहोस् प्रार्थना गरौँ। हे परम प्रभु, यावत थोक सृष्टि गर्नुहुने सृष्टिका मालिक परमेश्वर, तपाईँ जस्तो परमेश्वर को छ र? तपाईँ सबैको हृदय जाँच्नु हुने परमेश्वर हुनुहुन्छ। तपाईँबाट कुनै कुरा लुकेको छैन। हाम्रो जीवनशैली इस्राएलीहरूको भन्दा असल छैन। हाम्रो मुख झुटो बोल्न अछुतो छैन। हाम्रो ढाँट्ने र छल्ने बानी हामीले त्यागेका छैन। हामी विश्वासघात गर्छौँ, विश्वास योग्यता र इमानदारितालाई लत्याएका छौँ। हाम्रो बानी, चालचलन, व्यवहारमा सांसारिक मिसावट छ। हाम्रो जीवनशैली देखेर मानिसहरूले घृणा गर्ने गर्दछन्। तपाईको आज्ञा पालन गर्न हामी 100% चुकेका छौँ। मिकाले झैं हामी हाम्रो पाप र अपराध स्वीकार गर्न रुचाउँदैनौँ। हाम्रो कुकर्मीपनाले हामीलाई दुखी तुल्याउँदैन, किनकि हामी तपाईको पवित्रतालाई हलुका हिसाबले लिने गर्दछौँ। हामी तपाईको अनुग्रह र कृपा पाउन लायकका मानिस नै होइनौँ। हामी तपाईको इंसाफ र दण्डका भागीदार हौँ। तर पनि हे परम प्रभु परमेश्वर, हामीलाई दण्ड दिनुको साटो हाम्रो दण्ड आफूले लिनुभयो। हामीले खानुपर्ने कोर्रा तपाईले खाइदिनुभयो। हाम्रा पाप र अपराध खुट्टाले कुल्चनुभयो र सधैँको लागि समुद्रमा फ्याँकिदिनुभयो। हे परम प्रभु परमेश्वर, तपाईँ जस्तो कृपालु, दयालु र अनुग्रही परमेश्वर को छ र? कोही छैन। हामी वास्तवमै निष्ठुरी मानिस हौँ। तपाईले गर्नुभएको कृपा, दया र अनुग्रहप्रति हामी धन्यवादी र कृतज्ञ छैनौँ। हाम्रो यो कालो पापलाई क्षमा गरिदिनुहोस्। हामी क्षमा पाउने लायकका छैनौँ, तर येशू प्रभु हाम्रा उद्धारकर्ता परमेश्वरको खातिर हामीलाई क्षमा दिनुहोस्। हामी निष्ठुरी र बैगुनीलाई तपाईका पवित्र आत्मा परमेश्वरको शक्तिमा सांसारिक भक्तिहीनता र तृष्णाहरू र मिसावट जीवनशैली त्याग्न सहयोग गर्नुहोस्। हामी तपाईको शरणमा आउँदछौँ। हे पवित्र आत्मा परमेश्वर, हामीलाई यस भक्तिहीन संसारमा पवित्र, शुद्ध, इमानदार, विश्वासयोग्य, निस्वार्थी भएर जीवन जिउन सहयोग गर्नुहोस्। नत्र हामी पापको दलदलमा फस्नेछौँ। हामीलाई मनमा नयाँ भई पूर्ण रूपले परिवर्तनको बाटोमा हिँड्न र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो सो खोजी गर्न सिकाउनुहोस्। तपाईको नाम र महिमाको निम्ति हाम्रो प्रार्थना गर्नुहोस्, ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।